मूसालाई आदेश आयो तैँले लिड गर्नु ती सबै यहुदीहरूलाई तैँले यो मिस्र देशदेखि तैँले अब चाहिँ खालानु प्रतिज्ञाको देश कस्तो देश दुध अनि मह भएको देश कसले देखिन्छ कसैले पनि देखेको छैन परमेश्वरको वचन आउँदैछ कसका हुँदैछ मसाका हुँदैछ अनि मुसाले भने कहाँ होस् प्रभु म त कहाँ सक्छु र म सक्दिनँ नि त म बोल्नै जान्दिनँ म त मेरो मुखले शब्दहरू राम्रो उच्चारणै गर्दैन म जान्दिनँ म तेरो साथमा छु त जान म तँलाई मुख पात्र बनाउँछु म तँलाई प्रयोग गर्छु उसले आफ्नो कमजोरीपन मात्रै देखाउँछ क्या अनि त्यहाँका मान्छेहरूले मलाई सोधे सोधिहाले कि तँलाई कसले पठायो भनेर भनिहाले मैले कसले पठाएको भन्नु भन्दा यीशुले कि परमेश्वरले के भन्नुभयो म जो हुँ सो हुँ मतलब यसको अर्थ के हो भन्दाखेरि परमेश्वर सधैँ प्रेजेन्टमा हुनुहुन्छ वर्तमानमा हुनुहुन्छ उहाँ हिजो हुनुहुन्थ्यो उहाँ आज पनि हुनुहुन्छ उहाँ सधैँ कस्तो हुनुहुन्छ उस्तै हुनुहुन्छ त आज तपाईँ र म त्यो परमेश्वरको आराधकहरू हौँ त्यो सत्य परमेश्वरको आराधकहरू हौँ त्यो जिउँदो परमेश्वरको आराधकहरू हौँ जसले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ कि म तँलाई कहिले पनि के गर्दिनँ छोड्दिनँ अब यीशु ख्रीष्ट उठाइ लगिनु भयो उहाँ स्वर्गमा कहाँ हुनुहुन्छ होइन र तपाईँले प्रेरित कर्म पढ्नु भने त्यहाँ भेट्नुहुन्छ पत्रोसहरू चेलाहरू हेर्दा हेर्दै यीशु ख्रीष्ट बादलमा के गरिनु भयो उहाँ उचालिनु भयो माथि हेर्दा हेर्दै त्यहाँबाट एउटा आवाज आयो क्या यो यीशु जसरी तिमीहरूको माझबाट उठाइँदैछ उहाँ फेरि के हुनेछ एक दिन त्यसरी नै आउनुहुनेछ तपाईँ र म हाम्रो आशा केमा झुन्डिएको छ त्यसमै झुन्डिएको छ किनकि त्यो प्रतिज्ञा कसको लागि हो अविश्वासीको लागि हो होइन तपाईँ र मेरो लागि हो यीशु ख्रीष्टमा तपाईँ र मेरो निम्ति इनाम थिएन भने अनन्त जीवनको इनाम परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको थिएन भने तपाईँ र म यस्तो गर्मीमा दस काम छोड्नु किन आउनु हामीमा एउटा आशा छ नि हामीमा एउटा विश्वास छ म परमेश्वरमा बचाइएको छु मेरो मृत्युपछिको जीवन परमेश्वरसँग अनन्ततामा म जिउँछु भन्ने तपाईँ र ममा त्यो निश्चयता छ होइन र त्यस कारण त हामी भेला भएको छौँ त त्यो निश्चयता नै छैन भने त बरु बाहिर गएर दस डलर हामी कमाउनु त्यो फाइदा हो नि त होइन र आज तपाईँ र म किन दस काम छोडेर आएँ तपाईँ र ममा त्यो तृष्णा छ र आज म जान्छु तपाईँको नाममा म आउँछु तपाईँले मलाई सम्हालिदिनु भयो तपाईँले मलाई हप्ताभरि जोगाइदिनु भयो बचाइदिनु भयो तपाईँको नाममा म चाहन्छु तपाईँले गर्नुभएको सबै करुणा कृपाको लागि म तपाईँलाई धन्यवाद दिन्छु भनेर तपाईँले एउटा इच्छा राखेर आउनु त्यस कारणले गर्दाखेरि आज दोबार आशिष तपाईँले पाउनु गइरहनु भएको छ अघि एकबार पाइहाल्नु भयो होइन र सिङ्गल भयो त्यो अब डबल हुँदा गइरहेको छ क्या र म तपाईँको ध्यानलाई म प्रभुको वचनमा केन्द्रित गर्न चाहन्छु तपाईँले मसँग खोल्नुहोस् न मार्कुस र चित्त सुसमाचार मार्कुसले लेख्नु भएको सुसमाचार दस अध्यायको छयालिसदेखि हामी उँदै हेर्दै जान्छौँ अहिले हालैमा चाहिँ छयालिस र सडचालिस पद पढ्नुहोस् न मजाले उच्च स्वरमा दसको छयालिस र सडचालिस आउनुभएको उहाँ आफ्नो चेलाहरूको ठुलो भिडसहित एरियोमा निस्किनु हुँदा तिनैको छोरा बाल्टीमै एउटा अन्ध भिखारी बाटो किनारमा बसिरहेको थियो जब त्यसले उहाँ नासुका यीशु आउनुहुन्छ भन्ने सुन्यो तब कराएर त्यसले भन्नुभयो कराएर त्यसले भन्न लाग्यो हे यीशु दाऊदको पुत्र म माथि दया गर्नुहोस् यति सुन्नुहोस् पवित्र परमेश्वर पिता यो तपाईँको वचन हो तपाईँको वचन हाम्रो निम्ति साधारण शब्दहरू होइनन् तपाईँको वचन हाम्रो निम्ति जीवन हो प्रभु तपाईँको जीवन दिने वचन हाम्रो माझमा पठन पाठन गरिएको छ यो वचनबाट बग्ने आशिषले यहाँ उपस्थित भएका तपाईँका प्रियजनहरूलाई अनि प्रभु परमेश्वर म स्वयं भन्ने तपाईँको वचनको आशीर्वादले तृप्त बनाउनुहोस् प्रभु हाम्रो आजको दिनको जङ्गट प्रभु एउटा व्यर्थको जङ्गट नभएर प्रभु एउटा प्रशस्तताको आशिषको भरपुरीको साथ हामी यस ठाउँबाट जान सकौँ प्रभु म आफैलाई तपाईँको चरणमा समर्पण गर्दछु प्रभु वचन बोल्दा हुने वचनका शब्दहरूमा छुप्नमा चुप्नदेखि तपाईँले जोगाइदिनुहोस् बोलिने वचनले तपाईँको महिमा भएको होस् र तपाईँको जनहरू आशीर्वादी बन्न सकुन् यसो तपाईँको नाम यहाँनिर यसरी लेखिएको छ त्यसपछि उहाँहरू यरियोमा आउनुभयो त्यसपछि उहाँहरू भनेको को हो यीशु ख्रीष्ट चेलाहरू अनि भिडहरू है उहाँहरू कहाँ आउनुभयो अरे
Yerio, Yerio एउटा स्पोर्ट ठाउँ हो, Yerio चाहिँ एउटा ठाउँ हो, नाउँ हो। त्यो Yerio-मा के भएको थियो भनेर अब इतिहासमा पढाएर हेर्नु भने चाहिँ तपाईँले भरे घरमा गएर पढ्न सक्नुहुन्छ। यसुको पुस्तक छ अध्यायलाई तपाईँले पढ्नु भने त्यहाँ भेट्नुहुन्छ। मैले अघि भन्दै थिएँ नि, जब मोसाको नेतृत्वमा मिश्र देशदेखि परमेश्वरले धुमधामसहित धुमधाम साथ यहुदीहरूलाई निकाल्नुभयो, बन्धुवाईको देशबाट निकाल्नुभयो, कहाँ जानुहुँदैछ उहाँहरूको लक्ष्य कहाँ छ, दुध अनि मह बग्ने देश अथवा कानन देशमा छ, उनीहरू अघि बढ्दै जाँदैछन्। 11 दिन मात्रै लाग्थ्यो अरे क्या मिश्र देशदेखि कानन देशमा पुग्नुको लागि, उनीहरूले ध्यान दिएर मजाले अघि बढ्नु भने कति दिनमा पुग्थ्यो अरे तिनीहरू? 11 दिनमा पुग्थ्यो अरे। तर 40 वर्ष लगभग हुन आँटिसक्यो, उनीहरू के भइरहेछ मरुभूमिमा? तल जस्तै मानिलिनुहोस् मिश्र देश चाहिँ उत्यो दैलोको उतापट्टि भने, अब कानन देश यहाँ हो, उनीहरू त्यहाँबाट आए छेउमा आउँछ, फेरि त्यो मरुभूमिमा बरालिन्छ, फेरि ऊ तल पुग्छन्, त्यहाँदेखि फेरि तलदेखि माथि आउँछन्, छेउमा आएपछि फेरि कसले पाप गर्छ, फेरि तल पुग्छन् क्या। त्यस्तो त उनीहरूको अवस्था। अनि मसालाई पनि वाक्कै भयो, मसालाई परमेश्वरले एउटा नम्र व्यक्ति बनाउनु भएको थियो, परमेश्वरले एउटा आज्ञा एउटा के भन्नु एउटा एउटा ठोस एउटा मार्गदर्शन दिएर पठाउनु भएको थियो मानिसहरूले गनगनाउन थाले भनेर। आएर कति किसिमको गनगनाउनु छ, अब हामी त मिश्रै देशमा बसेर पनि हुन्थ्यो नि, हामी त्यहाँ के खान्थ्यौँ? मसला खान्थ्यौँ, हामी धनियाँ खान्थ्यौँ, हामी लसुन खान्थ्यौँ, हामी प्याज खान्थ्यौँ। उनीहरूको ध्यान के छ? धनियाँ प्याज लसुन नछ त परमेश्वरले चाहिँ के भन्नुहुँदैछ? म तिमीलाई कहाँ भन्छु, दुध अनि मह बग्ने देशमा मान्छेहरू कहाँ अल्झेका छन्? प्याज लसुनमा। हामी मासु भपेट खान्थ्यौँ नि, हामीलाई ती मिश्रै देशमा छोडेर भए हुन्थ्यो नि, हामी ती मरे भए पनि एटलिस्ट हामीलाई ज्यान त हुन्थ्यो, यो मरुभूमिमा कसले हामीलाई गाड्ने? कस्तो दुःख लाग्दो अवस्था। उनीहरू आए मरुभूमिमा, मान्छेहरू चिच्याउन थाले, हामीलाई पानी चाहियो, यो मरुभूमिमा हामी पानी चाहिन्छ, हामीलाई पानी पानी दिनुहोस्। मसाला कन्कनाउन थाले, प्रभुले के भन्नु, जान्छ यो यो लट्ठीले पत्थरलाई हेर्का न एकचोटि, त्यहाँ के हुन्छ? पानी आउँछ। मसाला वाक्कै भयो, मसा गयो, प्रभुले कतिचोटि हेर्नु भनेको थिएँ? एकचोटि उसले रिस्क हाम्रो के गर्थे, दुईचोटि त्यो ट्याङ। परमेश्वरले के भन्नुभयो, पानी त निक्यो, तर परमेश्वरले उसलाई के भन्नुभयो, तँ चाहिँ कहाँ बस्न पाउँदैनस्, प्रतिज्ञाको देशमा बस्न पाउँदैन, तैँले देख्नै छस् माथिको तैँले देख्नै छस् यस्तो छ भन्नु, मलाई अनुभव चाहिँ हुनेछ, तर त्यहाँ गएर त्यसको सुख भोग गर्न तैँले पाउने छैन रहेछ। मसा पनि मऱ्यो। अब यहुदी जातिहरू पनि प्रतिज्ञाको देशमा पुगेका छैनन्, अब ढाँटेको जस्तो भएन त, मसाले धुमधामसहित ल्यायो, त्यत्रो 400,000 मान्छेलाई बेसी मान्छेलाई अगुवाई गरेर ल्यायो, अनि त्यो गन्तव्य पनि पुगेन, नपुगिकन मसा मऱ्यो, अब मान्छेहरू के भयो, हलमल्ल परे, अब के गर्ने छैन। त्यो अवस्थामा परमेश्वरले यहोशूलाई खडा गर्नुभयो, यहोशूलाई भन्नुभयो, म तेरो साथमा छु, म तँलाई विजय दिनेछु, म तँलाई सफल तुल्याउँदैछु, तँ जा, तँ नडरा। यहोशू 1:8 उँदो पढ्दै जाने तपाईँले भेट्नुहुन्छ, भन्नुभयो यहोशूले भन्नुभयो, ठिकै छ नि त, तपाईँ हुनुहुन्छ भने त म गरिहाल्छु नि त, किनभने तपाईँ हुनुहुन्छ नि त, म त एउटा मान्छे मात्रै हो, तपाईँ मेरो अगाडि हुनुहुन्छ, तपाईँले गरिहाल्नुहुन्छ, म त मान्छेको निम्ति मात्रै म यहाँ उभिएको छु। ऊ त्यसै भन्नुभयो, जाँदैछन्, अघि बढ्दैछन्, दुध र महबग्ने देशको छेउमा पुगेपछि त्यहाँनिर एउटा Yerio भन्ने सहर थियो क्या, यही Yerio, Yerio-का मान्छेहरूले त अघि बढ्नै दिँदैनन्, त्यहाँबाट भएर चाहिँ उनीहरू जानै पर्छ, अर्को बाटै छैन। अब परमेश्वरले प्रतिज्ञाहरू गरेको तपाईँलाई कहाँ, तिमीहरूलाई कहाँ लान्छन्? दुध र महबग्ने देश, यो Yerio मानिलिनुहोस्, Yerio यहाँ छ, इजरायलहरू यहाँ छन्, तिनीहरू पुग्नुपर्ने यहाँ हो, यो Yerio-का मानिसहरूले चाहिँ यहुदीलाई लगाउन दिएनन्। अब के गर्नु त, के हामी हाम्रो गोलीबट्टा कसेर जौँ रुनाइ गरौँ? परमेश्वरले भन्नु नडरा, तिमीहरू आज तिमीहरू परे चुपचाप लागेर के गर, Yerio-को पर्खाल वरिपरि के गर, तिमीहरू चुपचाप लागेर घुम, घुमाइदिनु, परमेश्वरको आज्ञा त पालन गर्नु पऱ्यो नि, मान्नु पऱ्यो नि, साधारण त्यति त हिँड्न त सकिहाल्छ, चुपचाप लागेर हिँड्न सकिँदैन र, सकिन्छ, चुपचाप लागेर हिँड्यो, परमेश्वरले भोलि पनि त्यसै गर भन्नु, हिँड्यो भोलि पनि, पर्सिपल्ट पनि के गर त्यसै गर भन्नुभयो, छचोटिसम्म उनीहरूले के गरे, दिनमा एकचोटि Yerio-को पर्खाल वरिपरि उनीहरू घुम्छन्, सातौँ दिनमा चाहिँ त्यहाँ सबै अगुवाहरूले जब तिनीहरूले तुरै घुम्छन्, त्यो तुरैको आवाज जब तिमीहरूको कानमा घुम्छन्छ, तिमीहरू के गर्नु, त्यतिखेर चाहिँ के गर्नु, कराउनु, तिमीहरू के गर्नु,
चिच्याउनु हालेलुया उनीले त्यसै त भने होला नि हैन के भने उनीले मेरो चिच्या हे चिच्याउँदाखेरि यरीको पर्खाल के भयो खतरा खुत्रुकै लड त्यत्रो यरीको पर्खाल के भयो जब हालेलुया भन्ने शब्द गुन्ज्यो नि त्यो भेगमा त्यो शब्दको शक्तिको कारणले गर्दाखेरि यरीको पर्खाल के भयो भत्ता भुङ्ग भयो अनि उनीहरू सो चाहिँ उनीहरू अघि बढेर आफ्नो लक्ष्यमा दौडे यो कुरा कसले सुनेको छ तिमीको छोरा बर्तिमाईले सुनेको छ ए उही हाम्रो बाजेको पालामा त परमेश्वरले आश्चर्यको काम गर्नुभएको रहेछ आज त्यही परमेश्वर हुनुहुन्थ्यो भने त्यो पर्खाल बढाउने परमेश्वर आज यहाँ हुनुहुन्थ्यो भने मेरो अन्धोपन के हुने थियो मेरो अन्धोपनले देख्ने थियो अथवा मेरो आँखाले देख्ने थियो र मेरो अवस्था यस्तो हुने थिएन कस्तो विडम्बना यो व्यक्ति कस्तो छ यो तिमीको छोरो बर्तिमाईको अवस्था के छ सर्वप्रथम त ऊ के छ अन्ध छ दोस्रोमा उसको व्यवसाय ऊ के छ प्रोफेसनली ऊ के छ के भनेको छ भिखारी हेर्नुहोस् न पहिलो नम्बरमा ऊ अन्ध होइन र उसको फिजिकल विकनेस हो नि त्यो शारीरिक कमजोरी हो अन्धपन भनेको के हो शारीरिक कमजोरी अनि अर्को उसको के कमजोरी छ सामाजिक कमजोरी ऊ आफ्नो खुट्टामा उभिएर गरी खान सक्दैन उसले के गर्नु परेको छ आफ्नो पेटको गुजाराको निम्ति उसले बाटोको छेउमा बसेर भिख मागेर आफ्नो पेटको के गर्नु परेको छ गुजारा गर्नु परेको छ उसले सम्झिन्थ्यो दिन प्रतिदिन सम्झिन्थ्यो यदि आज त्यो परमेश्वर जसले यो एरियाको पर्खाल तोड्नु भयो त्यो परमेश्वर आज हुनुहुन्थ्यो भने मेरो अवस्था के हुन्थ्यो यस्तो हुने थिएन मेरो आँखाले दृष्टि पाउने थियो म भिख मागेर मेरो पेटको गुजारा गर्नुपर्ने थिएन उसको आशा त्यो छ बसिरहेको छ भिखमा मैले आयो तर ठुलो भिड आयो यीशु क्रिस्ट अनि चेलाहरू अनि साथसाथै अरू पनि धेरै मान्छे भनिएको छ क्या आयो उसले आँखाहरू देखेन कानले सुन्दैछ हल्ला गरेर सुन्यो क्या अनि अलिक नजिक आउँदाखेरि झन् हल्लाको आवाज के हुन्छ जति नजिक आयो हल्लाको आवाज ठुलो भयो तिमीको छोरो बर्तिमाईले सोध्दैछ जसै मेरो कमाइ धेरै हुने भयो किनकि भिखारीलाई कति आशा हुन्छ हुँदैन र मान्छे जति धेरै जान्छ त्यो बाटोबाट जान्छ उसको आशा के हुँदैछ आज चाहिँ बुढी नानीहरू पनि खुसी पार्ने भने सम्झ्यो होला नि त आज चाहिँ जति धेर मान्छे आउँछन् एक एक रुपियाँ हाल्यो भने पनि त्यत्रो भिडले कति चाहिँ हुने भयो उसले कल्पना गर्न थाल्यो आज चाहिँ मेरो मौका यही रहेछ उसले सोध्यो के हो आज त अलिक अनौठो अनुभव गर्छु म के हुँदैछ यहाँ हल्लाको हल्ला छ त कसैले बताएको अनि त तिमी तपाईँलाई थाहा छैन नि यहाँबाट को जानुहुँदैछ यीशु ख्रीष्टको चेलाहरू मान्छ उसले के सम्झ्यो लु मेरो निम्ति मौका यही हो मेरो समस्याको समाधान यतिखेरै हो उसका देख्ने आँखा शारीरिक आँखा उसको बन्द थिए तर उसको आत्मिक आँखाले उसले देखिसक्यो कि उसको समस्याको समाधान उसले देख्यो त्यस कारणले गर्दाखेरि उसले के भन्दैछ हे यीशु दाऊदको पुत्र तपाईँले ममा के गर्नुहोस् दया गर्नुहोस् दयाको निम्ति तपाईँको चित्कार परमेश्वरले कहिले इन्कार गर्नुहुन्न त्यत्रो भेड्दा एउटा मान्छे अन्त मान्छेले कुन कुनामा गरेको होइन उसले दयाको लागि प्रार्थना गर्दैछ याचना गर्दैछ चिच्याउँदैछ कसले चाहिँ सुन्न दिन्थ्यो दिन्थ्यो होला दिँदैन थियो नि यो व्यक्ति राइट प्लेसमा राइट टाइममा छ होइन र ठिक ठाउँमा ठिक समयमा छ यदि उसले हिजोको दिनको लागि हिजोको दिनको कारणले म थाकेको छु आज म जाँदिनँ आज म जान सक्दिनँ आज म घरमै बस्छु भनेको उसको निम्ति मौका के हुन्थ्यो चुप थियो होइन र आज बिहा खाना गयो नि कति भन्यो सुकेकै हुन्थ्यो एउटा मौका चुक्यो हामी जब प्रभुको नाउँमा आउँछौँ जब हामी प्रभुको भवनमा आउँछौँ एउटा आशा राखेर पो आउँछौँ त त्यसै विधामा आउँछौँ र आउँदौ न ताली मारेर होइन हाम्रो भेन हर्क भेन साह्रो रिसाउँछ नि यस्तो खतरा छ मान्छे बल्ल भए पनि भयङ्कर कसरी त्यस्तो छ एकदमै कडा खालको छ रिसाउँछ भनेर सालीहरू आएका होइन सालीहरू आज यहाँ भेला भएका छन् भने उहाँको एउटै उद्देश्य छ के छ उद्देश्य आज म प्रभुको उपस्थितिमा जान्छु म प्रभुको उपस्थितिबाट पाउनुपर्ने आशीर्वाद पुरा भरिएर आउँछु त्यो उद्देश्य लिएर आउनुहुन्छ तब यदि त्यसरी त्यो उद्देश्य लिएर आउनुभएको छ भने खुसी छ हर्षले कत हुँदै मजाले जानुहुन्छ है हेर्न अनुहार देख्नुपर्छ नभए फुल परिहाल्छ भनेर आउनु भएको छ भने
जस्तो उदास अनुहारले नाम भएको थियो त्यस्तै के हुन्छ जय पनि के हुन्छ त्यस्तै उदास हुन्छ तर यो तिमीको छोरो बर्ती मैले के गर्दैछ यो चाहिँ मेरो निम्ति एउटा मौका हो यीशु ख्रीष्ट यहाँबाट भएर जानु हुँदैछ त्यस कारणले गर्दाखेरि यीशु ख्रीष्टको कानमा मेरो चित्कार पुग्नुपर्छ ले चिच्याउँदैछ हे यीशु दाउदका पुत्र ममाथि के गर्नुहोस् दया गर्नुहोस् तपाईँलाई मलाई दया चाहिन्छ हामीलाई दया भने के हो वाट इज मर्सी दया भने के हो दया भने के आशिष दया भने के हजुर आधार आधार हो ठिक छ सबै ठिकै हो नि सबै ठिकै हो अघि उहाँले भन्नुहुन्थ्यो नि त्यो एक्सु नै हो नि त होइन टु एटम्स अफ हाइड्रोजन एन्ड वान एटम अफ अक्सिजन हो त्यो हो कसैको निम्ति पानी हो कसैको निम्ति आइस हो कसैको निम्ति के हो बाफ हो उहाँले दया भन्नु त्यो दयाको परिभाषा के हो भन्नु उहाँले के भन्नुभयो सहायता भन्नुभयो उहाँले के भन्नुभयो तपाईँले आशिष भन्नुभयो अँ ठिकै हो उहाँले दयालाई त्यस्तै रूपमा लिनुभयो दया भनेको हामीले आफ्नो कोसिसले पाउन नसक्ने कुरा यसले यो आफ्नो कोसिसले उसले दृष्टि पाउन खोज्थ्यो भने पाउँथ्यो होला नि उसले कति चाहिँ इच्छा राख्यो होला आफ्नो दृष्टि पाउन होइन र परमेश्वरले देखाउने प्रेम हो दया भनेको परमेश्वरले दर्शाउने प्रेम उसले परमेश्वरको प्रेमको निम्ति उसले चित्कार गर्दैछ आज त जब तपाईँ र म सोकुरीले परमेश्वरमा हाम्रो चित्कार सुनाउँछौँ नि उहाँको कानमा हाम्रो चित्कार पुग्छेको छ नपुग्ने कुनै ठाउँै छैन किनकि उहाँका कानहरू तपाईँ र मेरो चित्कार सुन्नको निम्ति सधैँ उहाँले कान थापिरहनुहुन्छ अरे क्या त्यसै कारण यीशु ख्रीष्टले पनि के भन्नुभयो हामीले पनि कान थाप्नुपर्छ अरे क्या उहाँका वचनप्रति हामीले के गर्नु पऱ्यो कान थाप्नु पऱ्यो त्यसै कारण यीशुले भन्नुभयो जसको सुन्ने कान छ त्यसले के गरोस् सुन्नुहोस् हो प्रभुको वचन हामीले जब सुन्छौँ नि प्रभुको वचन हामीले सुन्छौँ प्रभुको वचन सुनेर हामी हृदयमा राख्छौँ होइन तब तपाईँ र मेरो जीवन प्रभुको वचनको कारणले गर्दाखेरि हाम्रो धेरै कुरा बदलिनुपर्छ परिवर्तन हुनु पऱ्यो नि त पवित्र आत्माले काम गर्न थाल्नु पऱ्यो नि त हामी परिपक्व भएको कारण होइन हामी अपरिपक्वै छौँ हामी पर्फेक्ट त कोही पनि छैनौँ नि हामी कमी कमजोरी भएका व्यक्तिहरू हामी दुर्बल व्यक्तिहरू हामी कमजोर व्यक्तिहरू नगरौँ न आज अहिले यहाँ मजाले प्रभुको वचन सुन्दाखेरि अब चाहिँ म मेरो जीवन सुधार्छु मैले नानीलाई भन्नु हिजो साह्रो कराएँ अब भरे चाहिँ कराउँदैन भरे भरे घरमा गएपछि नानी के गर्छ चुक्सुक्सुक गर्नु थाल्छ फेरि के हुन्छ कराइहाल्छ नि त फेल भएन र पौलले के भन्छ दाग मतले नमाथ्य तर तिमीहरू के गर्दैछौ आत्मामा भरिरहेका हो एकचोटि भरिँदैन भरिँदै जाऊ भनेको कन्टिन्युस प्रोसेस अरे क्या यो भरिँदै जानु भनेको नि एकचोटि भरियो सिक्यो होइन अरे चुइन्छ अरे हामी क्या यहाँबाट भरपुर भएर जान्छौँ नि घरमा अल्छी अलिक चुइहाल्छ फेरि अर्कोचोटि के हुन्छ अलिकति चुइन्छ हामी रित्तो हुँदै जान्छौँ अरे क्या त्यस कारणले गर्दाखेरि हामी आज भर्यौँ भोलि पनि हामीलाई त्यति नै भरिन आवश्यक छ पर्सि पनि हामीलाई त्यति नै भरिन आवश्यक छ त्यसै कारण त पलले के भन्छ दागमाले चाहिँ तिमीहरू नमात्य त्यसमा के हुन्छ विलासिता हुन्छ तर त्यसको ठक्क विपरीतमा तिमीहरू के हुँदैछ आत्मामा भन्दैछ जब आत्मा भनेको के हो भनेर म भन्दिनँ अघि नै हामीले सुनिहाल्यौँ आत्मा भनेको व्यक्ति हो परमेश्वर स्वयं नै हो नि त आत्मा भनेको के हो परमेश्वर स्वयं हो यीशु ख्रीष्टले आत्माको विषयमा भन्दाखेरि यति डरलाग्दो किसिमले भन्नुभएको छ यदि कसैले पुत्रको विरोध गर्छ भने त्यसलाई के हुन्छ क्षमा हुन्छ तर यदि कसैले परमेश्वर पवित्र आत्माको विरुद्धमा बोल्छ भने के हुन्छ अरे त्यसलाई न त यो युगमा न त आउने युगमा त्यसलाई के हुने छैन क्षमा हुने छैन एकदमै नलाग्नु पर्छ अनि हामी चाहिँ के सम्झिन्छौँ आत्मा चाहिँ के सम्झिन्छौँ ढुकुर सम्झिन्छौँ म जान्दिनँ कुन चाहिँ त्यस्तो भाषण थियो जसले चाहिँ आफ्नो छोरालाई ढुकुर उडाउन लगायो तपाईँले मेरो छ छामले परमेश्वरको राज्यमा केही फरक पार्न सक्छौँ कहिले नसक्छौँ तपाईँ यो त छ छाम हो नि मलाई मान्छेले भयङ्कर भनोस् आमा उसले प्रार्थना गर्दा ढुकुर उड्यो नि हो तपाईँले मेरो त्यो दुई नम्बरी कामले परमेश्वरको राज्यमा केही फरक पर्छ कहिले नचेताउँ कहिल्यै पर्दैन
जब तपाईहरु म सोको हृदयले शुद्ध मनले प्रभुको नामलाई पुकार्छौ परमेश्वरले काम गर्नुहुन्छ। यसले भन्नु भनी आज म तिमीहरुलाई अधिकार दिदैछु। लुका 10 अध्याय पढ्नुस्, मत्ती 10 अध्याय पढ्नुस्। त्यहाँनिर 70 जनालाई पठाउनु भयो यीशुले। लुका 10 अध्यायमा सुसमाचार प्रचार गर्नको निम्ति 2-2 जना गरेर पठाउनु भयो अनि भन्नुभयो जुन अधिकार ममा मलाई परमेश्वर पिताले दिनुभयो आज त्यही अधिकार म तिमीलाई के गर्दैछु दिँदैछु। जाओ तिमीहरू गएर के गर, प्रचार गर, बप्तिस्मा देऊ, रोग बिमारहरूलाई के गर, जन्काए गर, निको पार। मेरो गए 70 जना गए अनि फर्केर रिपोर्ट आउँदैछ। यीशु ख्रीष्टले रिपोर्ट यति नै क्या, अब भयङ्करमी तपाईँको नाममा त हामीले के गर्यो पऱ्यो नि हो। अनि रोगीहरूको नाम रोगीहरूको निम्ति हामीले यीशुको नाममा चङ्गाई हो भन्दाखेरि के भयो, चङ्गाई भयो। पत्रुसको छाया त्यहाँ बिमारीहरूमाथि भएर जाँदा के हुन्थ्यो अरे, छाया पर्दाखेरि मान्छेको रोग निको हुन्थ्यो अरे भनेपछि कस्तो शक्ति थियो रहेछ। रिपोर्ट आउँदैछ यीशु ख्रीष्टले आमा तपाईँको नाममा हामीले प्रार्थना गऱ्यौँ अनि शैतान त थरथर काम्यो, शैतानको राज्य हल्लियो, शैतान भाग्यो हामीले प्रार्थना गर्दाखेरि। यीशुले के भन्नुभयो, शैतान भाग्यो तिमीहरूको प्रार्थनाले, शैतान भाग्यो भने तिमीहरू खुसी न हो, तर यसकारण तिमी खुसी हो कि तिमीहरूको नाउँ कहाँ लेखेको छ जीवनको पुस्तकमा, तिमीहरूको नाउँ लेखेको कारणले गर्दाखेरि त्यस कारण तिमीहरू खुसी हो न। आज हामी स्याबासी पाउने कुराहरूपट्टि दौडिरहेको छ, हामी स्याबासी नखोजौँ। उहाँले के गर्नुभयो प्रभुको नाउँमा, प्रभुले उहाँलाई प्रयोग गर्नुभयो, प्रभुले उहाँलाई प्रयोग गर्नुभयो, प्रभुको काम भयो। मैले काम गर्छु साधारण हो, हेर्दा त डल्लै डल्लै छु त, भयङ्कर काम कत्रो भएको छ, ठुलो काम भएको छ। मैले छुने बित्तिकै के भयो चट्टै, हामीले के खोजेको थियो, के मागेको थियो, स्याबासी कसले दिन्छ स्याबासी तपाईँलाई, स्याबासी हामीले यो संसारमा खोज्ने होइन, हामीले स्याबासी खोजेर पाउँदैन संसारमा, हामीले स्याबासी खोज्नु पनि हुँदैन। परमेश्वरले के भन्नुभयो, म मेरो महिमा कसैलाई पनि दिँदिनँ। उसले होला उसले छोटो जाति पनि भयो, तर मती सातको साथमा के भन्नुहुन्छ, उहाँ तिमीले पाउनु छ भन्दै भन्दै उँदो तपाईँले उँदै पढ्दै जानुभयो त्यहाँनिर भन्दै भन्दै जाँदाखेरि 20-21 होला, मैले तपाईँको नाम अनि तपाईँले चिन्नु भएन रहेछु ल, तपाईँको नाम अनि मैले क्या पिट्छु भने थर्काएको त नि, मैले रोग बिमारी जाति पारेँ, कोनी के गरेँ, फलाना गरेँ, मैले एउटा भाइलाई यसो छोएको थियो, लङ्गडे भाइ त ठ्याम्प्याम हिँड्ने भयो, ए हो तँलाई त म चिन्दिनँ त भन्नु भने कस्तो चाहिँ हुन्छ, त्यसै हुन्छ म तिमी त्यही हुन्छ भने छैन र परमेश्वर भाइ हामीले संसारमा हामीलाई हामीले चाहन्छु, मैले तँलाई 10 करोडा दिएको थिएँ भाइ के गरिस् भाइ, हामी स्याबासी मैले त्यो 10 करोडालाई मैले स्याबा आएर 20 करोड यी दिनुहोस्, 5 करोड बाहुनले यी मैले व्यापारमा लगाएर 10 करोड, 1 करोड बाहुनले हजुर तपाईँ त दोकानको मालिक हुनुहुन्छ, मैले के गरेँ त्यसलाई माटो पनि खनेर लुकाइरहेको छु थुक, तैँले एटलिस्ट व्यापार गरेर त्यो एकको साथमा के हुन्थ्यो, त्यहाँनिर 2 करोड हुन्थ्यो, खोस त्यो त्यो 1 करोड भएको मान्छेको त्यो 1 करोड पनि खोस जसलाई हेर्छ। स्याबासी चाहिँ परमेश्वर चाहिँ स्याबासी खोज्छ, परमेश्वरले तपाईँले मलाई प्रयोग गर्नुभयो किनकि अधिकार मैले हामीले दिनुभएको छ नि, चाबी दिनुभएको छ क्या, त्यो चाबी क्रिस्ट यीशु, हाम्रो चाबी चाहिँ के हो, यीशुको नाममा हामी भन्छौँ अनि त्यो चाबी जब चलाउँछौँ चाबीले के गर्छ खोलिन्छ, होइन र जुनसुकै व्यक्तिले चलाउँछ नि चाबी, उहाँले सधैँ दैलो खोल्नुहुन्थ्यो आज अर्कैले खोल्नुभयो, चाबी फरक चाहियो, चाबी जसले चलाउँछ त्यसले काम गरिहाल्छ नि। हाम्रो लागि चाबी को, जिसस क्राइस्ट, यीशु ख्रीष्ट हाम्रो चाबी हो, र यीशु ख्रीष्टको नामको अधिकार जब हामी प्रयोग गर्छौँ, उहाँको नामको अधिकार प्रयोग गरेको कारणले गर्दाखेरि हामीले प्रार्थनामा मागेको कुरा उहाँले के गर्नुहुन्छ गरिदिनुहुन्छ। तर स्याबास त्यो गर्ने व्यक्तिले पाओस् भनेर होइन, म चाहिँ अमेरिकामा त मलाई एकदमै डर लाग्छ, म हेर्छु यताउता त्यो प्रख्यात व्यक्तिहरू जो हुन्छन् तिनीहरूदेखि म होसियार भइहाल्छ, 4-5 जना भेट भयो एक ठाउँ, अर्को ठाउँ फेरि तिनीहरू नै भेट भयो, मण्डलीले पैसा अलिअलि सङ्ग्रह गरेको हुन्छ, खटपट कता कता जान्छन् के गर्छन् होइन, भेला हुन्छन् अनि उनीहरूको बाइबललाई चाहिँ उनीहरूले एउटा वचनको आधार मात्रै पाउँछन्, उनीहरूले कुरा चाहिँ कहाँ पाउँछन्
व्यक्तिगत उनीहरूको बुढी अरे उनीकै नानी अरे सासु ससुरा अरे हामी सासु ससुराको कुरा गर्नु बुढीको कुरा गर्नु आफू र प्रभुको सत्य वचन सुन्न आएको प्रभुको वचनलाई एउटा आधार बनाएर हाम्रो व्यक्तिगत विषय किन ल्याउनु ल्याउनु हुँदैन यहाँनिर त्यो महिना छ प्रतिमाले एउटा ठिक समय पर्खिरहेको थियो कति दिन उसले पर्ख्यो होला तर ऊ हताश भएन ऊ निराश भएन मेरो कर्मै यस्तो लेखेको थियो उसले आफैले आफूलाई उसले सन्तुष्ट पार्दैछ तर जब मौका आयो मौका गुमाएन यीशु ख्रीष्टले के भनेछ दाउदको पुत्र म माथि के गर्नुहोस् दया गर्नुहोस् अनि अलिक मुनि पढ्नु भने त्यहाँ तपाईँले भेट्नुहुन्छ त्यहाँनिर कतिजना मान्छेले के भनेर 48 पढ्नुहोस् त दसको 48 हजुर मार्कुस 10 को 48 उसले पुकार गर्दैछ नि यीशुको कानमा उसको दयाको प्रार्थना पुगोस् भनेर उसले पुकार्दैछ तर त्यहाँ गण्य मान्य हुन्छ नि ठुलाबडाहरू के भन्छ अन्धो भिखारी त्यस्तै त हुन्छ नि शब्द होइन र त्यो समाजमा भेटिएको समाजमा पेलिएको व्यक्तिलाई मान्छेले राम्रो भन्छ र मार्क्सै तपाईँ चुप लाग्दिनुहोस् भनेर भनेर अरे त अन्धो भिखारी चुप ला यो एउटा साधारण समय हो जगतको सृष्टिकर्ता यीशु ख्रीष्टबाट भएर जानुहुँदैछ तैँले सुनेको तैँले गरेको चित्कार त त्यहाँ पुग्दा पुग्दैन धन उसले के गरे अरे झन् चर्को सर्ख उसले के गरे अरे पुग्दैन त्यो झन् चर्को गरी कर्न लाग्यो हे दाउदको पुत्र म माथि दया गर्नुहोस् त्यहाँनिर उसको पुकार माथि पनि एउटै छ तल पनि एउटै छ है हे दाउदको पुत्र म माथि गर्नुहोस् दया गर्नुहोस् तर माथि चाहिँ उसले साधारण बिस्तारै भन्यो होला त्यहाँ वातावरण मान्छेले के भन्दैछन् तपाईँ र मैले आशिष पाउन लागेको छ भने नि वातावरण हेरे हुन्छन् गण्यमान्य हुन्छन् ठुलाहरू हुन्छन् बडाहरू हुन्छन् तिनीहरूले चाहिँ प्रभुको आशिषबाट प्रभुले दिनहाट्नु भएको कुराबाट तपाईँलाई मलाई वञ्चित गराउँछ यो तिमैको छोरो प्रति मैले दृष्टि पाउन लागेको छ उसले उसको भित्रैले मलाई निश्चयता छ कि आज चाहिँ म के गर्नेछु मेरो श्रीमती कति राम्रो रहेछ आज देख्नेछु उसले देखेको थिएन नि त उसले संसारको सृष्टि कुनै सुन्दरता उसले देखेको थिएन केही पनि देखेको थिएन सुनेको थियो हात्ती भनेको यत्रो ठुलो हुन्छ यत्रो त्यसको कान नाम्रो जत्रो हुन्छ त्यसको खुट्टाहरू यत्रो थाम जस्तो हुन्छ उसले सुनेको थिएन तर हात्ती देखेको थियो थिएन यीशु ख्रीष्ट जाँदै गर्दाखेरि उसले सम्झ्यो हात्ती सम्झ्यो घोडा सम्झ्यो रुख सम्झ्यो कस्तो श्रीमती सम्झ्यो होला पहिले त्यही सुन्दरी छ जब उसले एउटा रायको दाना जत्रो मात्रै विश्वास राखेर उसले के भन्दैछ हे यीशु दाउदका पुत्र म माथि दया गर्नुहोस् उसलाई रोक्न खोजे तर ऊ रोक्न खोज्दाखेरि रोक्यो तपाईँले मलाई मान्छेले सानो कुरा भन्यो भने हामी पछि हट्छौँ नि होइन हट्छौँ नि हाम्रो विश्वासी जीवन त्यस्तै छ क्या सानो कुरोले हामी पछि हट्छौँ एउटा सानो मान्छेले केही भनिदियो भने प्रभुको आशिषबाट त्यसले हामीलाई वञ्चित गराउनु खोजेको त्यो चलाउने मुख्य चाहिँ को छ त्यहाँनिर दुष्ट छ नि सैतानको आत्माले त्यो अलिकति अल्छ हल्लाएको मात्रै पुजार मात्रै हल्ला क्या सैतान त मरिसकेको छ नि पुजार मात्रै हल्लाउँछ कि अनि हामी चाहिँ फुक्क पर्छौँ उसले भन्ने हुन्छ मलाई त्यसो भन्ने हुन्छ म साधारण हो युपिएमसीमा काम गर्ने मान्छे पो त म पनि कतिजनाले मैले ड्राइभर बनाइसकेको छु हेर केयर गिभर गरेर मैले के के चाहिँ गरेन साधारण म भन्छु मान्छे हो नि तर मेरो भयङ्करपनलाई उसले हेलचेक्राइ गर्दैछ लाखस पाएको सुकिहाल्छ क्या हामी पवित्र आत्मा हुनुहुन्छ त यहाँ आत्माको भरमा हिँड शरीरका अभिलाषालाई के नगर पुरा नगर त्यही हो सैतानले अलिकति यो कतिको पवित्र आत्माले भरिएको छ भनेर सैतानले त्यो के गरेको